ल एकजना साथीले अनम्युट गर्नु होला, म यहाँबाट नाम भन्दैछु, उहाँले चाहिँ अनम्युट गर्नु होला है त। ल भोली चौधरीजी अनम्युट गर्नुहोस् है, भोली चौधरीजी। हेलो, नमस्ते। नमस्ते नमस्ते। ल भोलीजी, यहाँले चाहिँ होइन अब हेमरेजको बारेमा है, रक्तस्राव जुन हुन्छ, ब्लिडिङ हुन्छ, त्यसको बारेमा यहाँलाई के थाहा छ होइन, अलि राम्रोसँग चाहिँ भनिदिनुहोस् त, भिडियो खोलेर है त। हेमरेजको बारेमा है त, ब्लिडिङ भनेको के हो, यसको प्रकारहरूको बारेमा, त्यसै गरी यसको फिचरहरू, ब्लिडिङ भयो भने के हुन्छ, ट्रिटमेन्ट के गर्ने होइन, त्यसको बारेमा यहाँहरूले चाहिँ भनिदिनुहोस् है। ल परिचयबाट सुरु गर्नुहोस् न त। सर्वप्रथम मेरो नमस्कार, मेरो नाम भोली चौधरी, मेरो बुवाको नाम रामनारायण चौधरी, मेरो आमाको नाम बसनी देवी चौधरी, मेरो घर चाहिँ मध्य प्रदेशको जिल्ला सिरहा लाहा नगरपालिका वार्ड नम्बर 8 पर्छ, र म 64-65 जिरी टेक्निकल स्कुल दोलखाबाट अनमी कोर्स उत्तीर्ण गरेको छु, र हालै सालै 79-80 विज्ञापनमा मैले आदिवासी कोटामा नाम निकालेर हजुर समक्ष इन्टरभ्यूको लागि उपस्थित भएको छु। ओके ल राम्रो भन्नुभएको छ भोलीजी होइन, के छ यहाँले चाहिँ हेमरेजको बारेमा होइन, ब्लिडिङको बारेमा चाहिँ भनिदिनुहोस् है त। सर्वप्रथम हेमोरेज भनेको ब्लड लस फ्रम ब्लड भेसल्स इज कल्ड हेमोरेज। हेमोरेजको क्लासिफिकेसनमा चाहिँ यसको 3 क्लासिफिकेसन छ, अन द ब्लड भेसल्स अनि ब्लड भेसलको आधारमा तीन प्रकारका छ, आरटी अनि भेन अनि क्यापिलरी। आरटी भनेको डेन्जर, आरटीबाट बग्ने ब्लिडिङ भनेको डेन्जर ब्लिडिङ हो होइन, अनि यो चाहिँ यसमा अक्सिजनेटेड ब्लड हुन्छ, यो चाहिँ ब्राइट कलरको ब्लड हुन्छ यसमा, अनि यो चाहिँ अक्सिजनेटेड ब्लड हो, डार्क ब्राइट कलरको ब्लड हुन्छ, अनि यो चाहिँ डेन्जर खाले ब्लिडिङ हुन्छ। त्यसपछि भेनको ब्लिडिङ भनेको चाहिँ यो चाहिँ कन्टिन्युस ब्लिडिङ हो, यसमा चाहिँ डार्क कलरको ब्लिडिङ हुन्छ, यो चाहिँ डिओक्सिजनेटेड ब्लड हुन्छ यसमा, अनि क्यापिलरीको ब्लिडिङ भनेको मोस्ट कमन टाइपको ब्लिडिङ हो, यो पनि यसमा पनि अक्सिजनेटेड ब्लड हुन्छ, यो पनि ब्राइट कलरको हुन्छ, ओजिन टाइपको ब्लिडिङ हुन्छ। त्यसपछि टाइमको आधारमा चाहिँ यो चाहिँ हजुर टाइपमा दुई प्रकारको हुन्छ, एक्सटर्नल र इन्टर्नल। एक्सटर्नल भनेको हामी बाहिर रूपमा ब्लिडिङ नाङ्गो आँखाले हामी ब्लिडिङ हेर्न सक्छौँ भने त्यो चाहिँ एक्सटर्नल ब्लिडिङ हो, हामी इन्टर्नल ब्लिडिङ भनेको हामी नाङ्गो आँखाले हेर्न सक्दैनौँ भने त्यो चाहिँ इन्टर्नल ब्लिडिङ हो। त्यसपछि यहाँले चाहिँ टाइमको आधारमा भन्नुभयो, टाइमको आधारमा होइन है, यो बाहिरी इन्भाइरोमेन्टमा एक्सपोजरको हिसाबले चाहिँ दुई प्रकारको हुन्छ, इन्टर्नल र अर्को एक्सटर्नल है, अनि टाइमको आधारमा तीन प्रकारको ब्लिडिङ हुन्छ, कुन कुन हो त्यो भनिदिनुहोस् त, प्राइमरी, त्यसै गरी रिएक्सनरी, सेकेन्डरी हुँदैन। टाइमको आधारमा प्राइमरी, सेकेन्डरी, रिएक्सनरी। त्यो 24 भित्रमा, यदि 24 भित्रमा कुनै पनि युनिट र अपरेसन गरेको 6 भित्रमा यदि ब्लिडिङ भयो भने त्यो प्राइमरी ब्लिडिङ हो, 6 24 भित्रमा ब्लिडिङ हुन्छ भने त्यो रिएक्सनरी ब्लिडिङ हो, त्यसपछि 24 पछि हुने ब्लिडिङलाई सेकेन्डरी ब्लिडिङ भनिन्छ। यसको चाहिँ म्यानेजमेन्टमा के हुन्छ भने सर, यसको म्यानेजमेन्टमा
यदि 10% अथवा 500 लेस देन 500 भन्दा कम छ भने नो ट्रिटमेन्ट रेकमेन्ड गर्नुपर्छ। गरेमा त्यसलाई नो ट्रिटमेन्ट रिक्वायरमेन्ट गर्नुपर्छ। यदि 10 देखि 20 अथवा मोर देन 500 ml भन्दा बढी ब्लड लस भएको छ भने के अरे एनएस ट्रिकोलाइड अथवा एनएसडिएनएस दिनुपर्छ। यदि 20 देखि 30% अथवा 500 देखि 700 ब्लड लस भएको छ भने हाफ चाहिँ कोलाइड र हाफ चाहिँ क्रिस्टलाइड सोलुसन दिनुपर्ने हुन्छ। र मोर देन 700 750 भन्दा बढी गयो भने बिटी गर्नुपर्ने हुन्छ। त्यसपछि बिटी 50% ब्लड लस भयो भने के अरे सर्कुलेटरी फेलर अनि ब्लड फेलर भएर डेथ पनि हुन सक्छ सर। ओके यहाँले चाहिँ हैन भोलीजी यहाँले भन्नुभयो क्रिस्टलोइड र कोलोइड सोलुसन के हो त्यो क्रिस्टलोइड र कोलोइड सोलुसन? सर क्रिस्टलोइड भनेको एनएसआरएलहरू डिएनएसहरूलाई चाहिँ क्रिस्टलोइड भन्छ। कोलाइड भनेको हेमासिलहरू हजुर हेमासिलहरूमा पर्छ जसले ब्लड प्लाज्मा लेभल चाहिँ बढाउँछ त्यो कोलोइडल हो होइन। र आरएल एनएसहरू भनेको क्रिस्टलोइड सोलुसन। म्यानेजमेन्ट चाहिँ यसको भन्नुहोस् है सरी म्यानेजमेन्ट भन्छु के भन्छ यसको फिचरहरू भन्नु छोड्नु नि भयो क्लिनिकल फिचरहरू। यसको फिचरमा चाहिँ बिरामी चाहिँ कोल्ड र क्ल्यामी देखिन्छ। बिपी बिपी लो हुन्छ हाइपोटेन्सन हुन्छ। त्यसपछि बिरामी पुरै एनेमिक हुन्छ। त्यसपछि विकनेस हुन्छ लेथार्जी हुन्छ सर्कुलेटरी फेलवरहरू हुन्छ होइन हाइपोभोलमिक सक हुनसक्छ बिरामीमा। त्यस पछाडि विक एन्ड थ्रेडी पल्स हुन्छ है अर्को कोल्ड एन्ड काल्मी हुनसक्छ होइन त फेन्टिङ एट्याकहरू आउनसक्छ है यो कुराहरू भनेको यसको फिचरहरूमा आउँछ है। ल राम्रो भन्नुभएको छ होइन यहाँले अझै केही कुराहरू चाहिँ छोड्नु भएको छ र अर्को केही केही कुराहरूलाई अलिक कम्प्लिकेटेड धेरै क्वेसन हेर्नुहोस् है कुनै पनि प्रश्न यदि यहाँहरूलाई सोध्यो भने क्वेसनलाई धेरै एन्सर दिँदाखेरि कम्प्लिकेटेड टाइपमा नदिनु होला नत्र धेरै कम्प्लिकेटेड बनाउनु भयो भने त्यसको कारणले के हुन्छ भने त्यसमा तपाईँहरूले फसाइदिन सक्छ है त। ल ठिक छ राम्रो भन्नुभएको छ अर्को नेक्स्ट साथीको म पालो दिन्छु है। ओके ल सुन्नुहोस् है यदि ब्लिडिङको बारेमा यहाँहरूलाई अथवा हेमरेजको बारेमा यहाँहरूले क्वेसन सोध्यो भने हेमरेज भनेको के हो होइन त ब्लड भेसलबाट रगत खेर जानुलाई हामी के भन्छौँ ब्लिडिङ भन्छौँ। लस अफ ब्लड फ्रम ब्लड भेसल इज टर्म्ड एज ब्लिडिङ अथवा हेमरेज है त हेमरेज अथवा ब्लिडिङ पनि भनिन्छ। अब ब्लिडिङको टाइप हेर्दाखेरि यसलाई विभिन्न भागमा विभाजन गरेको छ जस्तै कि अन्डरब्यासिस अफ ब्लड भेसल्स। ब्लड भेसल्सको आधारमा हेर्दाखेरि ब्लड भेसलको आधारमा चाहिँ 3 प्रकारको ब्लिडिङ हुने गर्दछ हेमरेज हुने गर्दछ आर्टेरियल भेनस र क्यापिलरिज हुन्छ है जसमा चाहिँ सबभन्दा कमनली हुने भनेको के भन्छ क्यापिलरिज ब्लिडिङ हो होइन। अर्को चाहिँ अन अफ टाइपको ब्लिडिङ भनेको आर्टरीबाट हुने गर्दछ कन्टिन्युस ब्लिडिङ भनेको के भन्छ भेनबाट चाहिँ हुने गर्दछ है। त्यस पछाडि उज टाइपको होइन बिस्तारै बिस्तारै आउने भनेको केबाट हो त क्यापिलरीबाट आउने गर्दछ। अर्को समयको आधारमा पनि ब्लिडिङलाई क्लासिफिकेसन गरेको छ। टाइमको आधारमा ब्लिडिङ 3 प्रकारको हुन्छ प्राइमरी त्यसै गरी रिएक्सिनरी र अर्को सेकेन्डरी। चोटपटक लागेको 6 घन्टाभित्र हुने ब्लिडिङलाई हामी प्राइमरी ब्लिडिङ भन्छौँ। त्यस पछाडि चोटपटक लागेको 6 घन्टादेखि लिएर 24 घन्टाभित्र हुने ब्लिडिङलाई हामी सेकेन्डरी रिएक्सिनरी ब्लिडिङ भन्छौँ है। त्यसै गरी अर्को छ चोटपटक लागेको 24 वा सोभन्दा माथिको ब्लिडिङलाई हामी सेकेन्डरी ब्लिडिङमा चाहिँ राख्ने गर्दछौँ है। अर्को अब यसको क्लिनिकल फिचरहरू के कस्ता साइन सिम्टमहरू यसमा अरू सरी एउटा यसको एक्सपोजरको आधारमा हेर्दाखेरि एक्सपोजरको आधारमा पनि ब्लिडिङलाई 2 भागमा विभाजन गरेको छ है।
ठीक छ। एक्सपोजर को आधार में दुई प्रकार को ब्लिडिंग विभाजन गरेको छ, एउटा इंटरनल ब्लिडिंग र अर्को एक्सटर्नल ब्लिडिंग। इंटरनल भन्नाले चोट पटक लाग्यो र ब्लिडिंग भित्रै छ जुन हामी नाङ्गो आँखाले हेर्न सक्दैनौ, त्यस्तो प्रकारको ब्लिडिङलाई इन्टर्नल ब्लिडिङ पनि भनिन्छ है। ठीक छ। त्यसैगरी यदि चोटपटक लागेको ब्लिडिङ यदि हामी ब्लडलाई यदि बाहिर आफ्नो नाङ्गो आँखाले हेर्न सक्छौँ भने त्यस्तो ब्लिडिङलाई हामी एक्सटर्नल ब्लिडिङ भनेर चिन्छौँ। अब यसको क्लिनिकल फिचरहरू त भोलीजीले जुन कुराहरू भन्नुभयो त्यही कुरा हो। फिचरमा चाहिँ विकनेस हुन्छ, त्यस पछाडि फेन्टहरू आउने गर्दछ, हाइपोभोल्मिक सकमा जान्छ, बिस्तारै मान्छे चिसो हुँदै जान्छ, कोल्ड एन्ड काल्मी हुन्छ, होइन। विक चाहिँ हाम्रो पल्स भनेको विक हुन्छ, थ्रेडी हुन्छ, होइन। अर्को चाहिँ के हुन्छ भने ब्लड लस धेरै भयो भने हाम्रो शरीरलाई डिमान्ड पुग्दैन, त्यसको कारणले टेकिकार्डिया हुने गर्दछ है, हाइपोभोल्मिक सक हुन्छ बिरामीमा है त, यो कुराहरू। अर्को चाहिँ बिरामी बिस्तारै निलो पर्दै जान्छ, होइन, साइनोसिस चाहिँ हुन्छ, यो कुराहरू साइन सिम्टम आउने गर्दछ है। अर्को यसको ट्रिटमेन्ट गर्दाखेरि ट्रिटमेन्टमा अब हामीले के गर्छौँ भने बिरामीको कन्डिसन हेरेर ब्लड लस कतिको भएको छ त्यसको आधारमा हामीले बिरामीलाई उपचार गर्छौँ है त। बिरामी यदि सुरुवाती अवस्थामा छ र ब्लड लस धेरै भएको छैन भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ त बिरामीलाई नर्मली रूपमा हामीले कोलोइडल अथवा क्रिस्टेलोइड सोलुसनहरू दिएर उपचार गर्न सक्छौँ। तर बिरामीको यदि ब्लड लस धेरै मात्रामा भइसकेको छ भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ त ब्लड नै दिनुपर्ने हुन्छ, ब्लड नै चढाउनु पर्ने अवस्था हुन्छ है। तर प्रायः 10% भन्दा कम ब्लिडिङ छ भने खासै त्यसले तपाईँले नर्मली रूपमा चाहिँ डाइट साइट मेन्टेन गरेर अर्को आरएल एनएसहरू चढाएर हामी त्यसलाई मेन्टेन गर्न सक्छौँ। तर त्योभन्दा बढी यदि छ भने त्यस्तो अवस्थामा कोलोइडल सोलुसन जस्तै हेमासिलहरू भयो त्यो चढाउनु पर्ने हुन्छ है। अर्को बिरामीको ब्लड लस एक्सेसिभ भइराखेको छ, म्यासिभ ब्लिडिङ छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त ब्लड पनि डोनेट गर्नुपर्छ, ब्लड पनि ट्रान्सफ्युजन बिटी पनि गर्नुपर्ने आवश्यकता छ। र बिरामीलाई रेस्ट गर्ने, अर्को कम्प्लिट बेड रेस्टमा राख्ने, होइन, बिरामीलाई चाहिँ अब जुन ठाउँबाट ब्लिडिङ हुँदैछ त्यो ठाउँमा के गर्ने त ड्रेसिङ गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा ड्रेसिङ गर्ने, होइन, टाइट ब्यान्डेज लगाउने त्यो ठाउँमा है, र ब्लिडिङको साइट जहाँ छ त्यो ब्लिडिङ साइटलाई चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ हेमरेजको उपचार गर्दाखेरि 3 कुरालाई ध्यान दिनुपर्ने हुन्छ, प्रेसर, इलिभेसन र लिगेसन। प्रेसर भन्नाले जुन ठाउँबाट ब्लिडिङ भइराखेको छ त्यो ठाउँमा प्रेसर दिने, थिच्ने ब्यान्डेजले है, ठिक छ, प्रेसर भयो। अर्को इलिभेसन, इलिभेसन भन्नाले हर्टको लेभलभन्दा कुनै पनि ठाउँमा यदि काटिएको छ त्यहाँबाट ब्लड आउँदैछ भने हर्टको लेभलभन्दा माथि उठाइदिनुपर्ने हुन्छ त्यसलाई, त्यसलाई भन्छौँ हामी इलिभेसन, प्रेसर, इलिभेसन। र एउटा हुन्छ लिगेसन, लिगेसन भन्नाले जुन ठाउँबाट ब्लिडिङ हुँदैछ त्यहाँ स्टिच लगाउन सक्छौँ हामीले, होइन, त्यो चाहिँ गर्न सक्छौँ। यसरी तपाईँहरूले चाहिँ उपचार गर्न सक्नुहुन्छ है। बुझ्नुभयो, क्लियर छ? ओके, ल ठिक छ है। अब नेक्स्ट क्वेसन राखौँ है त। नेक्स्ट क्वेसन यहाँहरूलाई म राख्न गइराखेको छु। एकजना साथीको म नाम भन्दैछु, उहाँले अनम्युट गर्नुहोला है। ल, लक्ष्मी रामजी, लक्ष्मी राम। हेलो सर, गुड इभिनिङ। गुड इभिनिङ, गुड इभिनिङ। ल, सन्चै हुनुहुन्छ लक्ष्मीजी? हजुर सर, सन्चै छु। ओके, ल, यहाँलाई एउटा मैले नयाँ प्रश्न राखेँ। साथीहरू क्वेसन पनि टिपोट गर्नुहोला है। जति प्रश्नहरू हाम्रो इन्टरभ्यूमा आइराखेको छ, यहाँहरूले क्लासमा जति पनि क्वेसनहरू सोधिराखेको छु, बारम्बार कुराहरू आइराखेको छ, क्वेसनहरू जुन भइराखेको छ त्यो सबै नोट गर्दै जानुहोला, ताकि चाहिँ त्यहाँबाट क्वेसनहरू आयो भने, जस्तै अहिले तपाईँले मैले हेमरेजको बारेमा सोधेँ भने हेमरेजको बारेमा पुरै राम्रोसँग पढ्नुहोला, रिभिजन गर्नुहोला, होइन, त्यो हिसाबले पढ्नुहोला है। बुझ्नुभयो नि? ल, लक्ष्मीजी, यहाँले चाहिँ होइन मलाई के बताइदिनुहोस् भने तपाईँको कुनै ठाउँमा यदि मानुस परदेशले तपाईँलाई जागिर दियो, होइन, त्यो ठाउँबाट तपाईँलाई स्वास्थ्य चौकीमा आयो भने, होइन,
स्वास्थ्य चौकी में तपाईलाई खटाइयो है र अब नेपाल सरकारबाट यहाँले के सेवा सुविधाहरू पाउनुहुन्छ थाहा छ यहाँलाई? सेवा सुविधा हामीले के पाउँछम भनेर सर? हजुर, मानुष प्रदेश सरकारको अथवा सरकार निजामती कर्मचारी होइन यहाँ स्वास्थ्यको कर्मचारी हुनुभयो भने नेपाल सरकारबाट के कस्ता सेवाहरू तपाईले पाउनुहुन्छ त? ओके ल आएन, अर्को साथीलाई म पालो दिन्छु, ध्यान दिएर सुन्नुहोस् है ल। राम विनयजी अनम्युट गर्नुहोस्। हेलो, नमस्ते सर। नमस्ते नमस्ते, ल भिडियो खोल्नुहोस् है राम विनयजी। ल यहाँको जागिर यदि प्रदेश सरकार अथवा प्रदेश अन्तर्गत यहाँले सरकारी सेवामा प्रवेश गर्नुभयो भने यहाँले सरकारले के कस्तो व्यवस्थाहरू तपाईँको लागि सेवा सुविधाको रूपमा गर्छ? हजुर सर, त्यो सबभन्दा पहिला नेपाल सरकारको त अनुसार जुन तलब तोकिएको हुन्छ त्यो तलब, हजुर, अनि त्यसपछि त्यो एउटा सञ्चय कोषमा जुन पैसा हुन्छ जम्मा हुन्छ त्यो सञ्चय कोष र आई टु आई कन्ट्याक्ट गर्नुहोस् है। यो यसरी पनि यो इन्टरभ्यू दिने बेलामा चाहिँ फेस टु फेस कन्ट्याक्ट गर्ने, यताउति माथि तल नहेर्ने, डाइरेक्ट फेस टु फेस कन्ट्याक्ट, जो व्यक्तिले सोधिराखेको छ उहाँसँग डाइरेक्ट रूपमा तपाईँले प्रत्यक्ष रूपमा आई टु आई कन्ट्याक्ट गर्नु होला। एकदम राम्रो चाहिँ मार्किङ उहाँले दिनुहुन्छ है कन्ट्याक्ट गर्नुभयो भने। पोसाक भत्ता ठिक छ भन्दै जानुहोस्। अनि यति त पाउने हो सर, यतिकै पाउनुहुन्छ है? ओके ल, अब स्थानीय सरकारले दिएको सेवा सुविधा जस्तै बस्नको लागि कुनै ठाउँमा दिन्छ। ल ल ठिक छ राम विनयजी, अब नेक्स्ट साथीको म पालो दिन्छु, ललिता बोहराजी ल भन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् दुवैजना साथीहरू। राम विनयजी, लक्ष्मीजी, के कस्तो सुविधाहरू पाउनुहुन्छ ललिता बोराजी यहाँले प्रश्न पारिदिनुहोस् त? सरकारी सेवामा जब तपाईँ प्रवेश गर्नुहुन्छ भने तपाईँको लागि के कस्तो सेवा सुविधाहरूको व्यवस्था गरिएको छ त? ल ठिक छ, ल अब ललिता ललिताजीलाई भन्न दिनुहोस् है। त्यो सरकारी सेवामा प्रवेश गरेपछि त्यति धेरै त मलाई थाहा छैन सर, पहिला त त्यो नेपाल सरकारले तोके अनुसारको तलब पाउँछ, अनि त्यसपछि सञ्चय कोष हुन्छ तिनीहरूको, अनि सुविधा पनि पाउँछ, अनि लास्ट रिटायर हुने बेला चाहिँ पेन्सन भत्ता नि पेन्सन दिने गर्छ, अनि वर्षमा एकचोटि चाहिँ त्यो पोस्टाक भत्ता दिन्छ। यतिकै सेवा सुविधाहरू छ है, मलाई त्यति छ सर थाहा कर्मचारीहरूले पाउँछ पाउँछ सञ्चय कोष पाउँछ। ल अर्को साथीलाई पनि आउनु दिनुस्। भन्नुभएको थियो सञ्चय कोष काटेको छ अहिले नयाँ नियुक्ति हुने स्टाफ कर्मचारीहरूको। ल भूपेन्द्रजी अनम्युट गर्नुहोस् है, भूपेन्द्रजी। हजुर नमस्ते सर। ल नमस्ते नमस्ते, ल भन्नुहोस् है, यहाँ सरकारी सेवामा जब प्रवेश गर्नुहुन्छ भने के कस्ता सरकारले तपाईँको लागि सेवा सुविधाहरू के कस्तो व्यवस्थाहरू गरेको छ? भूपेन्द्रजी भनिदिनुहोस्, अलि भाषागत रूपमा भन्नुहोस् है, अलि मतलब लम्ब्याएर अलि लामो टाइम खाने गरी चाहिँ होइन, र जे कुरा तपाईँलाई थाहा छ र त्यहीँबाट यदि प्रश्न सोधियो भने म जवाब पनि दिन सक्छु, त्यस्तो गरी बोल्नुहोस्। यसको बारेमा चाहिँ खासै मलाई पनि थाहा छैन सर, तब जब जति मलाई थाहा छ म भन्छु। ओके ल, यसमा चाहिँ सबभन्दा पहिला सरकारको कर्मचारीमा चाहिँ नियुक्ति हुँदाखेरि सबभन्दा पहिला त्यो नेपाल सरकारले तोकेको अनुसार चाहिँ तलब पाउने पाउँछ होइन। अर्को चाहिँ यसमा के हुन्छ,
विधाको व्यवस्था भएको हुन्छ, यदि कुनै आवश्यकता अनुसार यदि कुनै काम पर्यो भने चाहिँ विधाको के भन्छ कार्यालयको प्रमुखसँग चाहिँ आग्रह गरेर अनुमति लिएर चाहिँ हामी विधामा बस्न सक्छौँ, विधाको सुविधा हुन्छ यसमा होइन। अर्को चाहिँ पेन्सनको व्यवस्था हुन्छ यसमा, अर्को चाहिँ कुरा गर्दाखेरि यसमा पोसाक भत्ता पनि पाउँछ, योभन्दा खासै मलाई पनि थाहा भएन सर। ओके ल, अझै पनि अब अझै पनि क्लियर गर्न सक्नुहुन्छ है, अझै कुराहरू पनि छ यसमा। बबिता शाहजी अनम्युट गर्नुहोस्। बबिता शाहजी नमस्ते। नमस्ते नमस्ते। ल बबिताजी, यहाँ यदि सरकारी सेवामा जब प्रवेश गर्नुहुन्छ भने गभर्मेन्टले तपाईँको लागि के कस्तो सेवा सुविधाहरू प्रदान गर्ने गर्दछ? हामी जब नेपाल सरकारको जागिरमा यदि सेलेक्सन हुन पायो भने हामीले नेपाल सरकारको तोके अनुसार सेवा तोके अनुसार तलब भत्ता पाउँछौँ। 10% सञ्चय कोष सेवाबाट, सञ्चय कोष आफू आफ्नो रकम जुन सेवा सुविधाबाट तलब भत्ता पाउँछ त्यसबाट 10% रकम काटेर सञ्चय कोषमा जम्मा हुन्छ र 10% सञ्चय कोषले हाम्रो खातामा जम्मा हुन्छ। त्यस पछाडि 400 रुपियाँ लगानी नागरिक लगानी कोष जम्मा हुन्छ र 400 हाम्रो तलब भत्ताबाट काट्छ र विधाको सुविधा पाउँछौँ। अध्ययनको अध्ययन र भ्रमणहरूको सेवा सुविधा पाउँछौँ। तालिमहरूको सेवा सुविधा पाउँछ अनि कुनै पनि सिभिल अस्पतालमा उपचारको लागि जाँदा 45%सम्मको छुट व्यवस्था पाउँछ। अरू पनि केही छ? उपदान लास्टमा उपदान पाउने उपदान पाउने पेन्सन पाउने पोसाक भत्ता पाउने है। ल ठिक छ, यहाँले थप कुराहरू गर्नुभएको छ, राम्रो छ। ल सुन्नुहोस् है, सरकारी सेवामा जब कुनै पनि एउटा कर्मचारी जब सेलेक्सन हुन्छ अनि गभर्मेन्टले के कस्तो सुविधाहरू दिने गर्दछ भने सेवा सुविधाहरू दिने गर्दछ भने सबभन्दा पहिला त हामीलाई दिने भनेको तलब हो, मासिक तलब तपाईँले प्राप्त गर्नुहुन्छ है। जुन तहमा तपाईँको पोस्टिङ भएको छ, अब तपाईँ चौथो तहमा हुनुभयो भने चौथो तह अनुसारको चौथो तहको जुन नेपाल सरकारले निर्धारण गरेको तलब छ त्यो तलब तपाईँले पाउनुहुन्छ होइन। त्यसै गरी अर्को चाहिँ के हो त, बिदाको व्यवस्था। अब बिदाको व्यवस्थाहरू गरेको छ, अब बिदाको व्यवस्थामा के कस्तो बिदाहरूको व्यवस्था गरेको छ यहाँले अलि लम्ब्याउनको लागि? बिदामा चाहिँ सर जस्तै कि अब अध्ययन बिदा हामीले पाउँछौँ होइन, जागिर अवधि 3 वर्ष कम्प्लिट भइसके पछाडि हामीले चाहिँ अध्ययन बिदा पाउँछौँ अगाडि फर्दर स्टडी गर्नको लागि होइन। त्यस पछाडि अर्को चाहिँ तपाईँले घर बिदा पाउनुहुन्छ अनि घर बिदाको चाहिँ तपाईँले के गर्छ भने जागिर अवधि भरमा 180 दिन सञ्चित गर्न सकिन्छ र हामीले यसको पुरा तलब पाउँछौँ। त्यसै गरी बिरामी बिदाको हामीले जति पनि सञ्चित गर्न सक्छौँ र यसको पुरा हामीले चाहिँ के गर्छ भने तलब चाहिँ दिने गर्दछ है। अर्को बिदाहरूको बारेमा पनि तपाईँले भन्न सक्नुहुन्छ लम्ब्याउनको लागि है। त्यस पछाडि अर्को भनेको तालिम गोष्ठी। जब यहाँको सेलेक्सन हुन्छ र जब तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँले तालिम गोष्ठी सेमिनारहरूमा चाहिँ के दिन्छ भने सेवा सुविधाहरू होइन, अब तपाईँले सिकाउँछ पनि त्यसै गरी पैसा पनि दिन्छ है। ठिक छ, त तालिम गोष्ठीको व्यवस्था भयो है। त्यस पछाडि अर्को छ पेन्सन है। त जागिर रिटायर भइसके पछाडि तपाईँले पाउने भनेको पेन्सन हो, अथवा यसैलाई हामी निवृत्ति भरण पनि भन्छौँ। निवृत्ति भरण भन्छ यसलाई है। त निवृत्ति भरण पाउने व्यवस्था गरिएको छ। त्यस पछाडि अर्को के हो त, अर्को उपदान। जुन कर्मचारीको जागिर अवधि यदि 20 वर्ष कटेको छैन भने त्यस्तो कर्मचारीलाई उपदान दिने व्यवस्था रहेको छ है। गभर्मेन्टले के गर्छ भने जसको जागिर अवधि 20 वर्ष, किनभने पेन्सन पाउनको लागि जागिर अवधि 20 वर्ष कट्नै पर्छ, जबसम्म 20 वर्ष कट्दैन तबसम्म तपाईँले पेन्सन पाउनुहुन्न।
त्यस कारणले के गरिदिएको छ भने जसको जागिर अवधि 20 वर्षभन्दा कम ड्युरेसन पुगिराखेको छ भने त्यस्तो अवस्थामा त्यसलाई के गर्छ त उपदान व्यवस्था गर्छ। जस्तै कुनै कर्मचारीको यदि 44 वर्षमा जागिर भयो भने कुनै व्यक्तिको 44 वर्षमा जागिर भयो भने उसको त रिटायरमेन्ट 60 वर्षमा हुन्छ। अब 60 वर्षमा उसको रिटायरमेन्ट हुन्छ भने के उसले पाउँछ त पेन्सन? पाउँदैन, किनभने पेन्सन उनले पाउने चाहिँ क्राइटेरिया नै मिट हुँदैन, त्यही भएर उपदान दिने व्यवस्था छ। त्यस पछाडि अर्को पोसाक भत्ता, वर्षमा चाहिँ हामीले के गर्छ गभर्मेन्टले 10,000 चाहिँ पोसाक भत्ता प्रदान गर्छ है। पोसाक भत्ताका व्यवस्था गरिएको छ, त्यो एउटा पोसाक भत्ता भयो है त। त्यस पछाडि अरू कुरा गर्दाखेरि एकैछिन है यो मेट्छु म। पोसाक भत्ता भयो, तालिम गोष्ठी भयो, पेन्सन भयो, निवृत्ति भरण भयो, सरी उपदान भयो, पोसाक भत्ता भयो। त्यसै गरी गभर्मेन्टले सरकारी सेवामा प्रवेश गरेको कर्मचारीलाई के गरेको छ भने सञ्चय कोषको व्यवस्था गरेको छ है। तपाईँको तलबबाट 10% कट्टा गरेर गभर्मेन्टले पनि त्यसमा 10% थप्छ र तपाईँले के गर्छ भने सञ्चय कोष दिने व्यवस्था गरेको छ है। सञ्चय कोष भयो। त्यस पछाडि नागरिक लगानी कोष है त। नागरिक लगानी कोष छुट्टै हुन्छ। तपाईँको तलबबाट यसले 4% के भन्छ 400 रुपियाँ प्रत्येक महिना 400 रुपियाँ काट्छ र तपाईँको छुट्टै एउटा कोष हुन्छ, त्यो कोषमा चाहिँ के गर्छ त जम्मा गर्छ। त्यसै गरी अर्को तपाईँको बिमा पनि गर्छ है। बिमा रकम पनि कर्मचारीले पाउने व्यवस्था छ। नागरिक लगानी कोषकै भित्रमा चाहिँ एउटा बिमा हुन्छ होइन, त्यो बिमा चाहिँ तपाईँले त्यसको लागि तपाईँले के गर्छ गभर्मेन्टले तपाईँले पैसा दिन्छ बिमा स्वरूपको है। ठिक छ, यो भयो बिमाको सुविधा भयो। त्यस पछाडि तपाईँको स्वास्थ्य उपचारको लागि पनि तपाईँले पैसा दिन्छ। जस्तै सिभिल हस्पिटलको तपाईँले कार्ड बनाउनु भयो भने है स्वास्थ्य उपचारको खर्च दिन्छ तपाईँ र तपाईँको परिवारको जुन हुन्छ, अब तपाईँको वाइफ हुन्छ, त्यसै गरी आमा हुन्छ, बुवा हुन्छ, उहाँको लागि स्वास्थ्य उपचार होइन, तपाईँ सबै परिवारको जुन आमा बुवा होइन, त्यसै गरी अर्को चाहिँ तपाईँको म्याडम हुन्छ त्यो, र अर्को तपाईँ, उहाँले चाहिँ सरकारी सेवामा चाहिँ तपाईँले छुट्टै एउटा कार्ड बनाएर दिन्छ, त्यसबाट तपाईँले चाहिँ सहुलियत स्वरूप चाहिँ के गर्न सक्नुहुन्छ त सेवा सुविधा लिन सक्नुहुन्छ, उपचार गराउन सक्नुहुन्छ है। त्यस पछाडि अर्को चाहिँ के गर्छ भने जब कर्मचारी भर्ना हुन्छ अनि भ्रमणका सेवा सुविधाहरू पनि छ है। तपाईँको गभर्मेन्टले के गर्छ भने तपाईँले भ्रमण गराउने, त्यसै गरी भ्रमणहरू होइन, अब फिल्ड ट्रायलहरू भन्छ नि, त्यो फिल्ड ट्रायलहरू दिने सुविधाहरू छ होइन। यो कुराहरू चाहिँ एउटा सरकारी सेवामा प्रवेश गरेका कर्मचारीले यो सेवा सुविधाहरू उसले प्राप्त गर्छ है। बुझ्नुभयो साथीहरू? सरकारी सेवामा प्रवेश गरेका कर्मचारीले के कस्तो सुविधाहरू पाउँछ भने यही कुराहरू चाहिँ पाउने गर्दछ है। ठिक छ, यति भनिदिनु भयो भने हुन्छ। तपाईँले यसमा बढाउन पनि सक्नुहुन्छ, बिदाको बारेमा एक्सप्लेन गरेर भनिदिनुहोस् होइन। अर्को नागरिक लगानी कोष भयो, बिमा रकम, स्वास्थ्य उपचार, भ्रमण खर्च, त्यसै गरी अर्को चाहिँ सञ्चय कोष होइन, टिएडिए जुन भन्छ भ्रमण खर्चहरू भयो, फिल्ड ट्रायलहरू गर्छ होइन, यो कुराहरू चाहिँ तपाईँले के गर्छ त सेवा सुविधा स्वरूप चाहिँ गभर्मेन्टले प्रदान गर्छ है त। क्लियर हुनुहुन्छ साथीहरू? कन्फ्युजन छ यसमा छ भने भन्नुहोस् है। ल ठिक छ, कन्फ्युजन छैन भने ओके अगाडि बढौँ। अब नेक्स्ट प्रश्न आऊ। ल नेक्स्ट प्रश्नमा चाहिँ म एकजना साथीलाई अनम्युट गर्छु। राम विनय यादव जी अनम्युट गर्नुहोस् है। राम विनय जी हजुर सर। ओके ल, यहाँले एउटा नेक्स्ट प्रश्न चाहिँ मलाई जवाब दिनुहोस् है। हाम्रो
तपाईको घर मधेस प्रदेशमा छ भने यो मधेस प्रदेशको के कस्तो विशेषताहरू छ अलि प्रष्ट पारिदिनुस् त। मधेस प्रदेशको के विशेषताहरू छ? मधेस प्रदेशको विशेषता भनेपछि सर, मधेस प्रदेशमा विभिन्न जात जातिहरूको बसोबास छ सर। भेरी गुड। जस्तै यादव, शर्मा, चौधरी, मण्डल यस्ताहरू छन् सर। हजुर। र यहाँ भनेको यसको मधेस प्रदेशको उत्तरपट्टि एक नम्बर प्रदेश र एक नम्बर प्रदेश र केही तिन नम्बर प्रदेशको भागहरू छन्, जिल्लाहरू छन्। र दक्षिणपट्टि भारत छन्, भारतको बिहार राज्य छन्। र पश्चिम तिन नम्बर बागमती प्रदेश। र यहाँ भनेको धार्मिक स्थलहरू जस्तै एउटा विश्वमा प्रख्यात दक्षिणमा के भन्नुभयो जनकपुर धार्मिक, यहाँ दुई नम्बर मधेस प्रदेशको धार्मिक स्थलहरूमा जस्तै विश्वमा प्रख्यात जनकपुर धाममा भएको जानकी मन्दिर हजुर, र एउटा सप्तरीमा भएको सखडा मन्दिर, सिराहामा अलौकिक शक्ति भएको एउटा फुलबारी जहाँ वैशाख एक गते मात्र फुल फुल्ने गर्दछ हजुर, र मधेस प्रदेश एउटा त्यहाँ समतल प्रदेश हो हजुर। र मधेस प्रदेशमा बढी कृषि योग्य जमिनहरू छन् हजुर। अरू अरू केही कुराहरू छ भने भन्नुहोस् है। पर्यटकीय क्षेत्रहरूमा होइन, पर्यटनका क्षेत्रहरूमा अब तालहरू छ होइन, जस्तै बाबा के भन्छ यो बाबा ताल भयो, त्यसै गरी अर्को चाहिँ भरत ताल भयो, नुन थर भयो होइन, यो कुराहरू पनि तपाईँहरूले चाहिँ पर्यटकीय क्षेत्रमा राख्न सक्नुहुन्छ होइन। सुन्नुहोस्, जहिले पनि कुनै पनि प्रदेशको बारेमा यहाँहरूले चाहिँ यदि विशेषता सोच्छ भने त्यसको चाहिँ विशेष कुराहरू जस्तै कि अब सिमानाका कुराहरू, त्यहाँका भूभागका कुराहरू भयो है, त्यस पछाडि त्यहाँका चाहिँ धार्मिक स्थल, पर्यटकीय क्षेत्रहरू होइन, त्यहाँ बसोबास गरिराखेका चाहिँ कुन जात जातिको समूहहरू छ होइन, त्यसमा चाहिँ सामाजिक के कस्तो विभेदहरू छ, त्यसमा चाहिँ सामाजिक के कस्तो राम्रो परम्पराहरू छ होइन, त्यो कुराहरू तपाईँले चाहिँ त्यहाँको राख्न सक्नुहुन्छ है। ठिक छ, तपाईँले यसको भूभागहरू के कस्ता छन्, भूभाग कस्तो छ, उर्वरा शक्ति त्यहाँको कस्तो छ होइन, यो कुराहरू चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र साथसाथमा केही विशेष कुराहरू छ त्यहाँ त्यो ठाउँमा चिनाउने भने त्यो कुराहरू चाहिँ इन्क्लुड गरेर त्यो प्रदेशको विशेषताहरू भन्न सक्नुहुन्छ है। ल, यसै क्रममा म एकजना साथीलाई चाहिँ भन्छु। ल, ललिता बोहराजी ल, सुदूरपश्चिम प्रदेशको विशेषताहरू के कस्ता छन् भनिदिनुहोस् त। सुदूरपश्चिम प्रदेशको विशेषता भन्नुपर्दा सुदूरपश्चिममा 9 जिल्ला छन् सर हजुर, अनि जसमा 88 स्थानीय तह छन्, जसमा ठुलो जिल्ला बझाङ हो, सानो जिल्ला चाहिँ बैतडी हो हजुर, अनि त्यो क्षेत्रफलको हिसाबले। अनि मुख्य जात जाति बसोबास गर्नेमा ब्राह्मण, छेत्री, दलित जनजातिहरू बस्छन्। अनि सीमा भन्नुपर्दा पूर्वमा चाहिँ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, अनि पश्चिममा भारत, अनि दक्षिणमा पनि भारत, अनि उत्तरमा चाहिँ चीन पर्छ हजुर। अनि त्यसै गरी धार्मिक स्थलहरू भन्नुपर्दा डडेलधुरामा उग्रतारा मन्दिर छ हजुर, उग्रतारा मन्दिर र परशुराम धाम छ, अनि कैलालीमा गोदावरी धाम छ, अनि बोडीमालिका चाहिँ अछाममा छ, तिनीहरू छन्। अनि शैलेश्वरी चाहिँ डोटीमा छ,
अनि त्यति त्यति छन्। अनि हिमाल चाहिँ दुईवटा ठुला हिमाल छन्, अपि र सयपाल। हजुर, अपि हिमाल चाहिँ दार्चुलामा पर्छ भने सयपाल हिमाल बझाङमा पर्छ। अनि राष्ट्रिय निकुञ्ज भन्नुपर्दा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र खप्तर राष्ट्रिय निकुञ्ज पर्छन्। शुक्लाफाटा कञ्चनपुरमा पर्छ भने खप्तर राष्ट्रिय निकुञ्ज चाहिँ चारवटा जिल्ला पर्छन्, अछाम, बझाङ, बाजुरा र डोटीमा पर्छ। अनि तालहरूमा चाहिँ घोडाघोडी ताल कैलालीमा पर्छ, झिलिमिला ताल चाहिँ महेन्द्रनगर मतलब कञ्चनपुर जिल्लामा पर्छ। हजुर, अनि रामारोशन चाहिँ उता पर्छ अछाममा। तिनीहरू त्यति नै हुन्छ। ठिक छ, एकदम राम्रो भन्नुभएको है, सबै कुराहरू लगभग धेरै कुरा। अर्को त्यहाँको भूभागहरू के कस्तो छ, होइन, त्यहाँको कृषि योग्य भूमिहरू छ कि छैन, होइन, त्यो कुराहरूलाई पनि, अब त्यहाँका विशेष खानाहरू के कस्तो छ है, त्यो कुराहरू पनि यसमा थप्न सक्नुहुन्छ है। हजुर सर, अब खेती योग्य जमिन भन्नुपर्दा तराईका दुई जिल्ला छन्, तिनीहरूमा खेती अब धेरै हुन्छ, कैलाली कञ्चनपुरमा। अरू चाहिँ पहाडी र हिमाली जिल्लाहरू हुन्, अब त्यति चाहिँ हुन्न अरू। त्यहाँको त्यो ठाउँहरूको जस्तै सुदूरपश्चिम प्रदेशमा त्यहाँ चाहिँ त्यहाँको विशेष खानाहरू के छ, होइन, त्यहाँ चाहिँ कस्तो किसिमका खानाहरू चाहिँ बढी चाहिँ प्रचलनमा छ, होइन, प्रचलित कुराहरू के छन् त्यहाँ, अझै पनि थप्नुहोस् त। अब खानाहरूमा त त्यस्तो विशेषमा त्यहाँ चाहिँ अब थारू जातिहरू बसोबास गर्छन्, उनीहरूको चाहिँ छुट्टै हुन्छ, अब तिनीहरूको समुदायमा अब के पो उनीहरूको चाडबाड अनुसार र चलन अनुसार त्यो जस्तै माघी पर्वहरूमा तिनीहरूले अलग अलग पकाउँछन् भने हाम्रो उसमा चाहिँ सेलरोटी हुन्छ। अब भन्नुपर्दा त्यस्तै हो। ल ल, ठिक छ ठिक छ, ओके, ल, राम्रै भन्नुभएको छ यहाँले है। अब यसरी यहाँहरूले चाहिँ आफ्नो प्रदेशको बारेमा यदि सोधेको छ भने, त्यो ठाउँको व्यवस्था के भन्छ विशेषता सोधेको छ भने, जुन प्रदेशमा तपाईँको घर छ त्यो प्रदेशको विशेषताहरू सोधेको छ। तपाईँले सोध्ने भनेको त्यो दुईवटा मात्रै हो, या त तपाईँले सोध्छ जुन प्रदेशमा तपाईँ जागिर खान लाग्नुभएको छ अथवा जुन ठाउँमा तपाईँको नाम निस्केको छ त्यो प्रदेशको विशेषता सोध्न सक्छ, या त तपाईँको प्रदेशको विशेषताहरू विशेष गरेर सोध्छ है। अब जुन ठाउँबाट तपाईँ बिलङ गर्नुहुन्छ त्यहीँबाट चाहिँ प्राय गरेर क्वेसन सोधिराखेको हुन्छ, त्यो ठाउँको के कस्तो विशेषताहरू छ, उहाँहरूले पनि अलि सुन्ने इच्छा हुन्छ नि कि यो ठाउँमा के कस्तो धर्म संस्कृतिहरू, रहन सहन के कस्तो छ, त्यहाँ कस्तो भूभागहरू छ, बस्नलाई कस्तो जमिन छ, होइन, कृषि योग्य जमिनहरू के कस्ता छन्, अर्को त्यहाँका मुख्य जातिहरू को बसोबास गर्छ, उहाँहरूले चाहिँ त्यहाँको अलि बुझ्न चाहिँ कोसिस गर्छ। त्यही भएर आफ्नो प्रदेशको अलि राम्रैसँग बुझ्नु होला है। बुझ्नुभयो साथीहरू, क्लियर छ, यसमा भन्न सक्नुहुन्छ विशेषताहरू आफ्नो प्रदेशको, भन्न सक्नुहुन्छ यहाँहरूले विशेषता आफ्नो प्रदेशको बारेमा, होइन, सामान्य श्री राष्ट्रपति भयो, होइन, त्यसपछि उपराष्ट्रपति भयो, मुख्यमन्त्री के भन्छ प्रधानमन्त्रीहरू भयो, अनि यति मलाई थाहा छ सर। के भन्नुभयो एकचोटि अझै भन्नुहोस् त। राष्ट्रपति, उपराष्ट्रपति र एउटा के भन्छ प्रधानमन्त्रीहरूको नाम यदि लिनुपर्दा सबभन्दा पहिला अगाडि चाहिँ सामान्य शब्दको युज गर्नुपर्छ। ल, ठिक छ, राम्रो भन्नुभएको छ है, अझै पनि यसमा थप गर्नुपर्छ। हेलो, अब सामान्य चाहिँ, सामान्य भन्नुपर्दा चाहिँ कस कसको लागि हुन्छ भने, एउटा प्रधानमन्त्रीको लागि हामी चाहिँ के गर्नुपर्छ त, सामान्य चाहिँ प्रयोग गर्नुपर्छ है। अर्को चाहिँ राष्ट्रपतिको लागि पनि हामीले सामान्य चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, उपराष्ट्रपति भयो, होइन, त्यसको लागि पनि हामीले सामान्य प्रयोग गर्छौँ। त्यसै गरी प्रधान न्यायाधीश जुन हुन्छ, होइन, उहाँको लागि पनि के गर्नुपर्छ त, सामान्य शब्दको प्रयोग गर्नुपर्छ है, प्रधान न्यायाधीश, ठिक छ। र एउटा चाहिँ सभामुखको लागि पनि, सभामुख जुन हुन्छ, होइन, सांसद भवनको जुन सभामुख हुन्छ है, जस्तै सङ्घीय मामिला के भन्छ हाम्रो सङ्घमा चाहिँ जुन सांसद भवन छ त्यो सांसद भवनको जुन सभामुख हुन्छ त्यो सभामुखको लागि पनि के गर्नुपर्छ त, सामान्य प्रयोग गर्नुपर्छ है। नोट गर्नु होला है साथीहरू, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, त्यसै गरी
प्रधान न्यायाधीश, प्रधान न्यायाधीश र अर्को सभामुख, यतिको लागि चाहिँ हामीले के गर्नु पर्छ त, उहाँहरूको लागि चाहिँ के प्रयोग गर्नुपर्छ त, सामान्य प्रयोग गर्नुपर्छ है, बुझ्नुभयो? ल अब नेक्स्ट प्रश्न, ल भूपेन्द्रजी यहाँले चाहिँ मलाई भनिदिनुहोस् है, यहाँले चाहिँ डायरियाको बारेमा सुन्नुभएको छ? हजुर सर। के हो डायरिया, डायरियाको बारेमा यहाँले क्लियर गर्नुहोस् त। डायरिया भनेको सर चाहिँ एक दिनमा अर्थात् 24 घन्टामा 3 वा 3 भन्दा बढी पटक पातलो दिसा हुनुलाई चाहिँ हामी डायरिया भन्छौँ, जुनमा जसमा चाहिँ 250 ग्राम भन्दा बढी स्टुल चाहिँ पातलो हुन्छ एक पटकमा, होइन, जुन चाहिँ 3 वा 3 पटक भन्दा बढी पटक भयो भने 24 घन्टामा त्यसलाई हामी डायरिया भन्न सक्छौँ। यो चाहिँ खास गरेर चाहिँ बालबच्चाहरूमा बढी देखा पर्ने गरेको पाइन्छ। ओके ल, डायरिया भनेको के हुन्छ भने 24 घन्टामा 3 वा 3 पटक भन्दा बढी, हेलो, हजुर सर, के भन्नुभयो, डायरिया भनेको 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिसा हुनुलाई चाहिँ हामी डायरिया भन्छौँ सर। डायरिया भन्छौँ है, ठिक छ, ल राम्रो भन्नुभएको छ, होइन, अब 24 घन्टामा 3 वा 3 पटक भन्दा बढी पातलो दिसा हुनुलाई डायरिया भनिन्छ है, र डायरियाको अझै सबै कुराहरू भन्नुहोस् त डायरियाको बारेमा। डायरिया चाहिँ मुख्यतः चाहिँ 2 प्रकारको हुन्छ, क्रोनिक डायरिया र एक्विट डायरिया हुन्छ। जसमा क्रोनिक डायरियाको कुरा गर्दाखेरि यो चाहिँ 14 दिनभन्दा भित्र यदि डायरिया हुन्छ, डायरिया देखिन्छ भने त्यसलाई हामी चाहिँ एक्विट डायरिया भन्छौँ, होइन, र क्रोनिक डायरियाको कुरा गर्दाखेरि चाहिँ क्रोनिक डायरिया चाहिँ 14 दिनभन्दा बढी दिनसम्मको हुन्छ, र यो चाहिँ 2 प्रकारको हुन्छ, पर्सिस्टेन्ट डायरिया र क्रोनिक पर्सिस्टेन्ट डायरिया हुन्छ, जुनमा चाहिँ पर्सिस्टेन्ट डायरियामा चाहिँ के हुन्छ, 14 दिनभन्दा बढी पटक हुन्छ तर डिहाइड्रेसन प्रेजेन्ट भयो चाहिँ बिरामीहरूलाई के भन्छ 3 ग्रुपमा चाहिँ डिभाइड गरेर यसलाई चाहिँ हामी उपचार गर्न सक्छौँ, जसमा चाहिँ के भन्छ प्लान ए, प्लान बी र प्लान सी गरेर हामी उपचार गर्न सक्छौँ डायरियाको पेसेन्टलाई। जसमा चाहिँ प्लान एमा चाहिँ के हुन्छ, यसमा खासै चाहिँ मेडिकली उपचारको आवश्यकता पर्दैन, जसमा चाहिँ यस्तो बिरामी बच्चा बालबच्चाहरूलाई गर्नुपर्छ, घरमै राखेर हामी उपचार गर्न सक्छौँ, आमालाई चाहिँ काउन्सिलिङ गर्ने, कन्टिन्युस ब्रेस्ट फिडिङहरू गराउन सल्लाह दिने, होइन, सरसफाइमा सल्लाह दिने, तिनीहरूको लागि चाहिँ सल्लाह दिने त्यसलाई, अर्को चाहिँ यसमा सन्तुलित खाने कुराहरू दिने, र यदि कुनै समस्या भने भयो भने चाहिँ 3 दिनको अन्तरालमा चाहिँ त्यसलाई फेरि फलोअपमा बोलाउन सकिन्छ। हजुर। र चाहिँ प्लान बीमा कुरा गर्दाखेरि प्लान ए जस्तै सबै कुराहरू यसमा गर्न सकिन्छ, होइन, यसमा अझै एक्स्ट्रा के गर्न सकिन्छ भने यसमा चाहिँ ओआरएसले चाहिँ हामी उपचार गर्न सक्छौँ र ओआरएसले दिन सक्छौँ, अर्को चाहिँ यसमा के भन्छ ब्रेस्ट फिडिङहरू पनि गराउनु पर्ने हुन्छ, होइन, अर्को जिङ्क ट्याब्लेटहरू पनि खुवाउन सकिन्छौँ हामी, होइन, यति चाहिँ हामी प्लान बीमा गर्न सक्छौँ। र अर्को चाहिँ प्लान सीको कुरा गर्दाखेरि यसमा चाहिँ पेसेन्ट यदि सिभियर अवस्थामा सिभियर अवस्थाको पेसेन्टलाई हामी चाहिँ प्लान सीद्वारा उपचार गर्न सकिन्छ, जसमा चाहिँ प्लान ए र बी जस्तै सबै मेथडहरू अप्नाउनु पर्ने हुन्छ, र यसमा चाहिँ एक्स्ट्रा के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ डिहाइड्रेसन पर्जेन्ट छ भने त्यसैमा चाहिँ रिहाइड्रेसन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी फ्लुइडको रूपमा आइभी फ्लुइडहरू चाहिँ दिन सकिन्छौँ, जसमा आरएल चोइस अफ फ्लुइडको रूपमा दिन सक्छौँ, होइन, अर्को चाहिँ यदि इन्फेक्सन प्रिभेन्सनको लागि चाहिँ हामी एन्टिबायोटिकहरू पनि प्रिस्क्राइब गर्न सक्छौँ, दिन सक्छौँ, यति थाहा। ठिक छ, राम्रो भन्नुभएको छ, डायरियाको बारेमा यहाँले सम्पूर्ण कुराहरू राम्रै तरिकाले भन्नुभएको छ है। डायरिया भनेको सिम्पली हेर्दाखेरि चाहिँ 24 घन्टामा 3 वा 3 पटक भन्दा बढी यदि पखाला लाग्यो, पातलो दिसा लाग्यो भने त्यसलाई हामी डायरिया भन्छौँ, होइन, र डायरियाको सबभन्दा प्रमुख कारण भनेको रोटा भाइरस हो, होइन, र विशेष गरेर डायरिया भनेको कसमा देखा पर्छ त, चाइल्डहरूमै देखा पर्ने गर्दछ है।
र त्यही यदि अब यहाँहरूले छुट्याएर पनि भन्न सक्नुहुन्छ, विशेष गरेर एक्युट डायरिया गराउने भनेको रोटा भाइरस हो होइन, र क्रोनिक डायरिया गराउने भनेको बच्चाहरूमा क्रोनिक डायरिया र अर्को चाहिँ एडल्टमा है त। बच्चाहरूमा चाहिँ के हुन्छ भने क्रोनिक डायरियाहरू गराउनको लागि त्यही जियाडियाहरूले चाहिँ ऊ गर्छ, असिजेलाहरूले चाहिँ कहाँ ऊ गर्छ है। र अर्को चाहिँ अब यसको क्लासिफिकेसन गर्नुहुन्छ भने क्लासिफिकेसन हेर्दाखेरि डायरियाको क्लासिफिकेसनमा एक्युट र क्रोनिक डायरिया हुन्छ होइन, र एक्युट डायरिया र क्रोनिक डायरियाको बारेमा पनि तपाईँले राम्रोसँग भन्न सक्नुहुन्छ। त्यसै गरी अब यसको डायरिया भयो भने त्यसको कारणले डिहाइड्रेसन हुन्छ होइन, अब डिहाइड्रेसनको क्लासिफिकेसन पनि तपाईँले गर्न सक्नुहुन्छ, नो डिहाइड्रेसन, सोम डिहाइड्रेसन, सिभियर डिहाइड्रेसन होइन यो भन्ने, र यसको साइन सिम्टमहरू पनि नो, सोम र सिभियरको आधारमा भर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को चाहिँ यसको ट्रिटमेन्टका कुराहरू, अब ट्रिटमेन्टमा डायरियाको चाहिँ प्लान ए, प्लान बी र प्लान सीको चाहिँ कुराहरू राख्नुपर्ने हुन्छ, र प्रिभेन्सनको लागि के कस्ता उपायहरू छ त्यो प्रिभेन्सनका उपायहरू भनिदिनु पर्छ है। यति कुरा भन्नुभयो भने डायरियाको बारेमा पुग्छ है। सर एकछिन सर, यो चाहिँ प्लान बी र सीको बारेमा अलिकति अझै कुराहरू थप्नुपर्छ कि यतिले पुग्छ सर? प्लान बी र सीमा खासै धेरै कुरा थप्नु पर्दैन, त्यही अब बच्चालाई पखाला लागेको छ त्यस्तो अवस्थामा मदरलाई काउन्सिलिङ गर्नुपर्छ होइन, बच्चालाई चाहिँ फ्रिक्वेन्टली रूपमा चाहिँ ब्रेस्ट फिडिङहरू गराइराख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को चाहिँ हामीले प्लान बीमा चाहिँ के गर्छौँ भने 75 ml पर केजी बडी वेटको हिसाबले चाहिँ ओआरएस चाहिँ दिनुपर्ने हुन्छ होइन, र अर्को चाहिँ त्यो अवस्थामा चाहिँ अब बच्चालाई चाहिँ के गर्नुपर्ने हुन्छ भने ओआरएस चाहिँ अब भोमिटिङ बच्चाले गरिराखेको हुन्छ त्यस्तो अवस्थामा भोमिटिङहरू गर्छ भने हामीले चाहिँ ओआरएस बन्द गर्ने, र अर्को चाहिँ केही छिनछिनमा चाहिँ अब बच्चाले जब रेस्ट गर्छ त्यस पछाडि हामीले चाहिँ डायरिया, अर्को जिङ्क चक्कीहरू जुन छ त्यो चाहिँ दिँदै नै पर्छ होइन, र के कारणले अब डायग्नोसिस गर्ने, के कारणले यो डायरिया हुँदैछ त्यो कारण पत्ता लगाउने, र कारण अनुसार के गर्ने त उपचार गर्ने। बुझ्नुभयो? हजुर सर। त्यति कुराले पुग्छ, धेरै डिपली कुराहरू भन्नु पर्दैन, यति कुराहरू भनिदिनु भयो भने पुग्छ है। ल ठिक छ, आजको लागि हामी क्लास यति नै राखौँ, अब म यता अर्को क्लास चाहिँ लिन्छु है, अब एकछिनमा चाहिँ सरो सरले क्लास लिनुहुन्छ, कृपया सबैजना साथीहरूले जोइन गर्नु होला है त। ठिक छ, ल अब नेक्स्ट क्लास यहाँहरूले जोइन गर्नुहोला, हस् गुड नाइट, शुभरात्रि। आज हामी डायरियाको बारेमा, त्यसै गरी अर्को चाहिँ कसकसमा सामान्य प्रयोगहरू गर्ने, त्यसै गरी केही विशेष कुराहरूमा चाहिँ आज हामीले चाहिँ अब तपाईँको सेवा सुविधाहरू, सरकारी सेवाबाट के कस्ता सेवा सुविधाहरू पाइन्छ होइन, त्यसको बारेमा आज हामी पढ्यो है। हस् ठिक छ, आजको लागि यति नै राखौँ, गुड नाइट है त। हाँ तो बीच में और लिया।